हेलो हेलो साथीहरू नमस्ते गुड मर्निङ। हेर्नु न बिहान बिहान उठ्दा मेरो फेस के भएको अनि म फ्रेस भएर आइसकेँ। फ्रेस भएर आएँ। यो मामा अर्थको म मोइस्चराइजर युज गर्छु, सकिन लागेछ। अनि त्यसपछि यसले चाहिँ मेरो स्किनलाई एकदम धेरै नरिच गरेर राख्छ। हेरेर आउँदा चाहिँ मेरो फेस एकदम ग्लोई लाग्छ के। अनि त्यसपछि मैले लगाएँ। मलाई डक्टरले दिनुभएको क्रिमको नाम हो डे क्रिम हो। क्ल्यारिना र ब्लेमिनोर मिक्स गरेर यसरी लगाउनु पर्छ। लगाइरहेको थिएँ अनि निन्द्रा लागिरहेको थियो। निन्द्राले उङी पनि रहेको थियो। के गर्नु अब, बिहान बिहान उठ्नु त पर्यो, क्लास जानु पर्यो, पैसा तिरेको छ, क्लास नगए हुँदैन। अनि त्यसपछि लगाएँ मैले पेन्ट र घडी लगाएँ। अनि त्यसपछि टी सर्ट चेन्ज गरेँ। वाउ, म त कस्तो हिरोनी जस्तो चेन्ज। अनि त्यसपछि कपाल कोरेँ। हेर्नु न, अब जतिचोटि म काइयो घुमाउँछु मेरो कपालमा त्यति धेरै कपाल झर्छ। यस्तो टेन्सन लागिरहेछ मलाई त यो कपाल झरेको देखेर। यसलाई रोक्नलाई केही हजुरहरूमा आइडिया छ भने मलाई पनि यसरी रिकमेन्ड गरिदिनु, मलाई पनि भनिदिनु, सेयर गर्नु। अनि त्यसपछि म कपाल कोरेँ। अब कपाल कोरेर त्यसपछि म कपाल बाँध्छु। हेर्नु न मेरो कपाल झरेको आमामा, अब टक्लु मात्रै हुन बाँकी छ म त। अनि कपाल कोरिसकेँ, बाँधेँ। अनि त्यसपछि अब म यसरी जाँदिनँ कि कपाललाई जुरो बनाएँ, गुटुमुटु गरेर पानी खाएँ, मस्कारा लगाएँ। अनि त्यसपछि चाहिँ म अब लाउँछु पर्फ्युम बिकज आई कान्ट गो आउट विदाउट पर्फ्युम। अनि म आफ्नो ड्रेसअप मिलाउँदैछु क्या। हल्का फुल्का त फ्यासन फलो गर्नु पर्यो। यस्तो चाहिँ मैले कहाँ देखिरहेको थिएँ। अनि अब म पनि टी सर्ट चाहिँ लाउँदा यसरी नै लाउँछु। अनि म खोज्दै थिएँ आफ्नो बुक कपी। क्लास जानलाई हेर्नु न ढिलो भइसक्यो। म चाहिँ नाटक देखाउँदै अनि मेरो साथीले कराउँदै उठ म उठिसकेँ, त चाहिँ सुतिरहेको छ। मलाई चाहिँ कस्तो लागिरहेको थियो क्या, म चाहिँ उठेर जानुपर्छ, ऊ चाहिँ सुतिरहेछ, उसलाई पनि उठाइदिउँ। अनि त्यसपछि मैले ब्याग बोकेँ अनि कानमा लगाएँ। मैले के खाली लाग्छ भनेको त कानमा लगाएँ। अनि मैले रेडी भएर बाहिर निस्केँ। ढिलो भइरहेको थियो। त्यही पनि म त एकदम भ्लग बनाउँदै, मेरो त भ्लगको भूत चढिसकेको छ मलाई। अनि बाटोमा यति धेरै घोर, कस्तो खाली के, बिहान बिहानै बाटो त पुरै खाली। अनि म हिँड्दै एक्लै गुनगुनाउँदै जाँदैछु आफ्नो बाटोमा। अनि म क्लास जाने बाटोमा पर्छ यो सेन्टर, क्यापिटल ट्रेनिङ सेन्टर। यो चाहिँ कस्तो नाम हो फेरि, हेर्नु न। अनि घरहरूमा फुलसुल लगाएको थियो। बिहान पुरै खाली, अनि ढिलो भइसकेको थियो। त्यही पनि हेर्नु न, म त नाटक देखाउँदै जाने हो क्या। अनि सुई म त यति छिटो मेसिन जस्तै हिँड्दै थिएँ क्या। मलाई त एकदम डर लाग्दै थियो। अब फर्स्ट डे हो होइन, अलिकति ढिलो भयो भने त मलाई कस्तो लाज लाग्छ नि त, त्यहाँ गएर इम्ब्यारेस फिल नहोस् भनेर म चाहिँ आफ्नो खुट्टालाई एकदम छिटो हिँड। बाटोमा देखेँ मैले यति ब्युटिफुल फुल, जुन चाहिँ म जस्तै ब्युटिफुल छ। अनि त्यसपछि हेर्नु न, यो बाटो चाहिँ कहिले बन्दैन क्या। सरकार जति चेन्ज भए पनि यहाँको बाटो चाहिँ चेन्ज हुनेवाला छैन। यो चाहिँ इटहरी नगरपालिकाको मेयर उपमेयरको हुनुहुन्छ, उहाँसम्म चाहिँ पुगाइदिनु है। हेर्नु बाटो यति धेरै खराब छ। यहाँ पानी पऱ्यो भने अलिकति यस्तो हिलो हुन्छ। अनि त्यसपछि म साइडबाट हिँडिरहेको थिएँ। यो कुकुरले त मलाई खेदाएरै भगाइदियो क्या। म कुद्दै भागेको। भाग्दै म ठ्याक्क आफ्नो क्लास जाने ठाउँ पनि पुगेँ। अनि यहाँको बाटो देखेर त मलाई कस्तो बिजोक लागेको, के भएको यस्तो बाटो हो, हिलो छ। अनि त्यसपछि मलाई अब रोड क्रस गर्ने पालो आइसक्यो। एकछिन रोकेँ म, किनकि मलाई रोड क्रस गर्नु डर लाग्छ। म पुगेँ मेरो क्लास। यति ढिलो जाँदा पनि कोही आएको थिएन क्या। लाइट अन गरेँ, पङ्खा अन गरेँ। अनि त्यसपछि म थचक्क बसेँ। अनि मेरो क्लास सकिएर चाहिँ मलाई म्यामले अफिसमा आऊ भन्नुभएको थियो। यो कुन कन्सल्टेन्सी हो तपाईँहरूलाई थाहा होला भने कमेन्ट गरिदिनु होला। यो चाहिँ कन्स्ट्रक्सन भइरहेछ। अनि म चाहिँ गएँ म्याम नजिक। मलाई चाहिँ म्यामले बोलाउनु भएको थियो के, मसँग बुक छैन नि त। अनि मलाई दिनुभयो म्यामले यो पेपर प्रिन्ट गरेर, यसमा छ मिनिङहरू आजको लागि। अनि मैले देखेँ बाटोमा यस्तो ट्रेनिङ गराएको ठाउँ। अनि त्यसपछि मलाई कस्तो याद आयो क्या, मैले एनसीसी गरेको हो नि त। अनि मलाई कस्तो याद आयो नि, फुल हेर्नु न कस्तो ब्युटिफुल नि। अनि यो कस्तुरी कलेजमा को पढ्नु भएको छ, यता छ जनता क्याम्पस होइन, यो स्कुल र कलेज 12सम्म छ। अनि त्यसपछि म घर आउँदा यो कुकुर जहिले भुक्छ क्या। कुकुरलाई त मार्दिउँ जस्तो जहिले बुके गर्छ। अनि आएर मैले काटेँ फ्रुट्स। अनि फ्रुट्सहरू खाएर त्यसपछि चाहिँ साथीलाई मैले चिया पसालिदिएको, किनकि उसलाई चिया नखाए उसको मर्निङ स्टार्टै हुँदैन क्या। अनि चिया पनि भुलुक अब उम्लिन थालिसक्यो। हेर्नु न, अब चिया भुलुक उम्लिन थालिसक्यो। अनि त्यसपछि खायौँ। मेरो साथी चाहिँ के हेर्दै हाँस्दै थियो। अनि त्यसपछि मैले यसलाई धम्की दिएँ, जा भात पका। अनि पकाउँदिनँ, तँलाई नै म एक लात दिएर उडाइदिन्छु भन्दै उल्टो मलाई सानिदिन्छ। भात पकाएर रेडी भयो, भात पकायो। अनि त्यसपछि मैले लुगा धोएँ, नुहाएर हेर्नु म कति राम्री देखेको है। नुहाएर आएको, मेरो स्किन त
कस्तो दामी देखेको क्या। अनि त्यसपछि अब नुहाएर आइसकेपछि चाहिँ म एकछिन आफ्नो ब्युटीलाई अब्जर्भ गर्दै थिएँ। अनि त्यसपछि अब म तपाईँहरूलाई फेरि आफ्नो अर्को डे स्किन केयर देखाउँछु क्या। हुन त त्यही क्रिमहरू हो, तर बिहान मजाले देखाएको थिइनँ, फेरि देखाउँछु। यो चाहिँ क्ल्यारिनाको डे क्रिम, यो चाहिँ थोरै लिनुपर्छ। अनि त्यसपछि चाहिँ अर्को ब्लेमिनरको, यो पनि थोरै लिनुपर्छ। ठोक्दा ठोक्दा यसलाई कति मैले ड्याङडाङ कति पनि निस्किँदैन, सकिसकेको छ नि त। अब यो कैँचीले काट्ने बेला भइसक्यो। यसलाई त मैले यति धेरै झार्न खोजेको, झरेन, बल्ल बल्ल निस्कने। मिक्स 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 क्रिमलाई मिक्स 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 गरेर थोरै नाकमा लगाउने, आफ्नो चिक्समा, दुइटै चिक्समा लगाउने, त्यसपछि चिनमा लगाउने, अनि आफ्नो फरेडमा लगाउने। अनि त्यसपछि मजाले यसलाई के गर्ने, मजाले यसलाई एप्लाई गर्ने। अब हेर्नु है, एप्लाई गरेपछि कस्तो डिफ्रेन्स, स्किन त दामी हुन्छ नि फेरि यो लगाएपछि त। अनि तपाईँहरूको पनि ओइली स्किन छ भने तपाईँहरूले यो क्रिम युज गर्न सक्नुहुन्छ है। यसको पुरै सेटै आउँछ, फेस वास पनि आउँछ। अनि त्यसपछि चाहिँ म पाउडर यसको हिमालयनको युज गर्छु, किनकि यो चाहिँ एकदम राम्रो हो क्या, आयुर्वेदिक पाउडर हो नि त। यसले राम्रो गर्छ। अनि म चाहिँ नाटक देखाउनलाई, हेर्नु न क्यामेराको अगाडि नाटक देखाउनलाई के गर्न मन लाग्छ क्या मलाई। यतिको त म हातले पनि लगाइदिन्छु पाउडर, तर आज चाहिँ चटक देखाउनलाई ब्रसले लगाइदिउँ न भनेको। तर हो डिफ्रेन्स आउँदो रहेछ, ब्रसले लगाउँदा चाहिँ अलिकति सजिलो भयो जस्तो लाग्यो। तर हेर्नु न, लुगा सब बिगारिदियो मेरो लुगामा त नयाँ डिजाइन। अनि त्यसपछि फ्यालिदिएँ मैले ब्रस, होस् यस अमिरेको चोजली म गर्दिनँ भनेर। अनि मैले लगाइसकेँ। अब मेरो लिप्सको केयर, ओठको केयर गर्नलाई मैले चाहिँ यो लिप बाम युज गरिरहेको छु। यो चाहिँ एकदम राम्रो हो है, एकदम सबसे राम्रो हो। यसले चाहिँ कस्तो साइन गराउँछ, सफ्ट बनाउँछ लिप्सलाई। अनि अब म चाहिँ रेडी सेडी भएर एकछिन रेस्ट गरिदिउँ भनेर सुत्न लागेको। तर हेर्नु न, एकछिनमै पानी पर्न थाल्यो क्या। ला पानी पो पर्न थाल्यो। म त सोच्दै थिएँ एकछिन रेस्ट गरेर म बाहिर जान्छु। अनि म चाहिँ प्रे गर्दै थिएँ क्या, बाहिर झ्यालमा यसरी हेर्दै अनि प्रे गर्दै थिएँ, गडलाई प्लिज गड पानी रोकियोस्, पानी नपरोस्, किनकि प्लान बनिसकेको थियो नि त। हाम्रो अर्को साथी पनि आउन आँटेको छ। अनि त्यसपछि अब अल्छी लाग्दै थियो के गरौँ नगरौँ। अनि त्यसपछि मैले यो साथीसँग क्या, मेरो साथीसँग एकछिन यसलाई एकदम गिद्दी गरेको। अनि यसले चाहिँ मलाई तँलाई पिट्छु अनि त्यस्तो गर्दा गर्दा हाम्रो अर्को साथी आयो। साथी आउन पाएको छैन, मान्छेले त जा पानी भरेर ल्याइदियो भनिदियो। त्यसपछि हाम्रो पङ्खाले धेरै हावा दियो। अनि त्यसपछि धेरै हावा दिएर हामीलाई जाडो भएर यसरी छोपिदिएको। अब हामी बाहिर जान आँटेको, मैले बिहान लगाएकै लुगा लगाएँ फेरि, किनकि मसँग अहिले लुगाको धेरै अभाव छ गाइज। अनि त्यसपछि अब अघि नै स्किन केयर गरिसकेको थिएँ, मैले स्किन केयर त गरिसकेको थिएँ। अब बाहिर जानलाई त्यतिकै जानु भएन। थोरै पाउडर लगाएँ, त्यसले मेरो स्किनलाई के गर्छ त, टचअप गर्छ। अनि त्यसपछि अलिकति राम्रो, म धेरै गोरी लाग्छु यसरी लगाएर। साथीले चाहिँ मलाई नहानी, त्यो बस्नै सक्दैन, हाने गर्छ, मलाई धेरै यिनीहरूले हेप्छ। अनि त्यसपछि म फेरि लागेँ मेरो मेकअपतिर। हेर्नु न, अब पाउडर लगाइसकेँ। यिनीहरू चाहिँ कस्तो के, यिनीहरूको त बेहोरै छैन, पात दिन्छ ब्लगमै। अनि त्यही भएर म हाँस्दै थिएँ, कस्तो पदौरीहरू छ भन्दा। अनि मैले लगाएँ ब्लस लगाएर। हेर्नु न, म चाहिँ ब्लस लगाएर अहिले टल्किन्छु। म त यतिकै ब्लस गरिरहन्छु आफूलाई हेरेर ऐनामा, तर पनि यो ब्लस लगाइदिउँ न, यसले गर्दा म अलिकति राम्ररी देखिन्छु नि त। त्यही भएर ब्लस लगाएँ। ब्रसले ड्याब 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 गर्दै थिएँ। यिनीहरूले चाहिँ मलाई हँसाउनलाई चाहिँ के, तिमी कस्तो कन्टेन्ट क्रिएटर हो, केही पनि नयाँ नयाँ गर्दैनौ, तिमीलाई आउँदैन। त्यही पनि म हाँस्दै थिएँ, यिनीहरूको कुरा मजाक लिँदै थिएँ। अनि त्यसपछि मैले लगाएँ मस्कारा। मस्कारा इज भेरी इम्पोर्टेन्ट, केही नलगाए पनि मस्कारा त चाहिन्छ। भोल्युमको मस्कारा तपाईँहरूले पनि युज गर्नुहुन्छ होला। यसले चाहिँ कस्तो खतरा भोल्युम दिन्छ क्या, नामै भोल्युम। अनि काम पनि हेर्नु न, दामी छ। यसले त पुरै ल्यासेजै चेन्ज गरिदिन्छ। अनि यो नलगाइकन त म बाहिर जान सक्दिनँ। त्यसपछि पालो रहेको छ मेरो के को त, अब सोच्नु होला त अब म के गर्छु होला। मैले मेरो साथीलाई मागेको लिप लाइनर यसरी कोर्न पनि आउँदैन मलाई लिप लाइनर त। साँच्ची मलाई लिपस्टिक त लाउनै आउँदैन। हेर्नु न, लिपस्टिक लगाएको कि जुङ्गा बनाएको। अनि त्यसपछि मैले फेरि मजाले लगाउने ट्राई गरेँ। अनि मेरो साथीले छिटो गर ढिलो भइसक्यो। अब लिप लाइनर लगाइसकेँ, अब पालो छ लिपस्टिकको। वाउ, राम्रै देख्यो नि, तर मलाई लगाउन चाहिँ आउँदैन है गाइस। मेकअप त मलाई जिरो, मलाई मेकअप सेकअप गर्न आउँदैन नि। अनि यिनीहरूले मलाई झन् हँसाइदिन्छ। म त लिपस्टिक ओठमा लगाउन साटो मुखमै दलिदिन्छु। अनि त्यसपछि मेरो साथीको पनि सेम प्रब्लम क्या, कपाल हेर्नु कति झरेको हाम्रो त,
केही दिनमा त अब काट्ने बेला भइसक्यो त्यसपछि म कति धेरै गर्दै थिएँ भरे त लास्टमा क्यामेरा अनै गर्न बिर्सेको रहेछ सबजना हाँस्यो मजाले अनि त्यसपछि हेर्नु मैले चस्मा लगाएर निस्केँ यो चाहिँ हाम्रो साथीलाई एकदम लाज लाग्छ क्यामेराको अगाडि यो चाहिँ मेरो साथी अनि त्यसपछि हामी तीनैजना के एकदम धेरै सानमा हिँड्दै थियौँ मलाई त एकदम केही लाज लाग्दैन यिनीहरू चाहिँ पानीपुरी खाऊँ भन्दै थियो अनि त्यसपछि खाएन यिनीहरूले खुवाएन लोभीहरूले अनि त्यसपछि बाटोभरि हामी गफ गर्दै गएको हेर्नु न अब जो पाए त्यसलाई देखाएर यिनीहरूले भन्छ त्यो तिम्रो फ्यान्स हो त्यही पनि मैले हाई हेलो गरिदिएको सबैलाई अनि त्यसपछि एउटा घरमा लेखिदिएको कुकुरदेखि सावधान अनि हिँड्यौँ त्यहाँ हेरेर अनि त्यसपछि मेरो साथीहरू अगाडि म पछाडि किनकि हेर्नु न गाडी कति चल्दैछ मलाई कस्तो डर लाग्दै थियो क्या अनि बाटोमा चाहिँ एउटा जनता अब स्कुल हो कि कलेज आई डोन्ट नो यिनीहरूको डिबेट चाहिँ चल्दै थियो उसले भनेको कलेज मेरो साथीले भन्छ स्कुल अनि त्यसपछि दुईटामा को राइट छ कमेन्ट गर्नु अनि मैले मेरो साथीहरूलाई त्यो पछाडि हेर्न के लागेको छ यसले त कन्फिडेन्टमा यो त हिँड्ने पुरै मजाले अनि त्यसपछि हामी पुग्यौँ रामडा होटेल किन आयो मलाई यहाँ यो होटेल होइन क्या हामी चाहिँ यसको ठ्याक्क अपोजिटमा रहेको यो सुनसरी फोटोकपी सेन्टरमा आएको थियौँ प्रिन्ट आउट गराउने यिनीहरूको एसाइनमेन्ट त्यहाँ बस्यौँ अनि चिया खान मन लाग्यो हामीले चिया अर्डर गऱ्यौँ अनि यहाँ हेर्नु न होटेलमा यो कस्तो खालको के लगाएको हो अनि त्यसपछि गफ गऱ्यौँ मेरो साथीले चाहिँ तेरो बिहे भएपछि यही होटलमा म यस्तो खतरा डेकोरेसन गराइदिन्छु भन्दै थियो क्या अनि त्यसपछि चिया आयो मेरो साथी हेर्नु नयाँ चियावाली बन्यो अनि त्यसपछि हामी दुईजनाको चिया पनि आयो हामीले चिया खायौँ हाम्रो काम सकेर हामी टुइटी हिँड्यौँ अनि यिनीहरूले चाहिँ मलाई आज तिमीलाई घुमाउँछु भन्दै थियो यो चाहिँ मेरो साथीहरू पढ्ने कलेज हेर्नु त कस्तो राम्रो छ नि अनि त्यसपछि यिनीहरूले मलाई आज त म तँलाई कहाँ घुमाउँछु भनेर यो कुन ठाउँ लिएर आयो म त ठाउँको नाम थाहा छैन अनि यो गल्लीभित्र छिरेर यिनीहरूले मलाई बेसमार्कमा लग्यो है के सपिङ गराइदिन्छ होला भनेर म पनि एक्साइटेड हुँदै गएँ यिनीहरूले बेसमार्कको सेकेन्ड फ्लोरमा भएको स्टोरमा लग्यो त्यहाँ चाहिँ कस्तो खतरा लुगाहरू पाउँछ अरे कि अनि त्यसपछि लुगाहरू त साँच्चै कस्तो राम्रो अनि ठ्याक्क लुगा त मेरो साथीलाई सब जुन पनि हेर्दा मनपर्ने अनि प्राइस चेक गर्दा चाहिँ उसको दिमागै चेन्ज हुने किनकि अहिले हामीसँग पैसा छैन नि त हामी त स्टुडेन्ट हो पैसा छैन पैसा भएपछि लिन आउँछौँ भनेर आज चाहिँ जस्ट हेर्न मात्रै आएको भनेर हामी चाहिँ लुगाहरू हेर्दै थियौँ लुगाहरू हेर्दै जाँदा चाहिँ साँच्चै राम्रो लाग्यो कि लुगाहरू त नराम्रो थिएन त्यहाँ अनि हामीलाई चाहिँ लाज लाग्दै थियो क्या यत्रो आयौँ केही नकिन्यौँ चप्पल पनि राम्रो लाग्यो सब थोक राम्रो क्या आज सब थोक साथीले चाहिँ लुगा हेर्दै गर्दा हामी चाहिँ यत्तिकै डुल्दै थियौँ अनि त्यसपछि हेर्नु न लाज लागेर त्यसपछि केही नकिनी हामी त लजाउँदै यसरी बाहिर निस्क्यौँ यस्तो लाज लागेको थिएन केही नकिनिकन यतिकै आयौँ ए होस् है लाज शरमले मारो गोली भन्दै हामी चाहिँ कुरा गर्दै आयौँ अब यस्तै हो नि त यो साथीले भन्छ तिमीहरूलाई एसीको हावा खुवाए त्यो भएन अनि त्यसपछि भन्नु पनि के होइन एसीको हावा खाइहाल्यौँ त्यहाँ गएर किन्नुपर्छ भन्ने छैन अनि त्यसपछि यो चाहिँ इटहरी चोक है ठ्याक्क चोकमा ट्राफिक त्यतिखेरै लाइट रोकेको थियो अनि त्यसपछि हामीले क्रस गऱ्यौँ यो चाहिँ अजुमी कन्सल्टेन्सी यहाँ पनि जापानिज ल्याङ्ग्वेजको लागि हुन्छ अनि त्यसपछि मलाई यिनीहरूले लग्यो घुमाउन गोर्खा डिपार्टमेन्ट किनकि म यहाँ आएको छुइनँ गोर्खा डिपार्टमेन्ट अनि त्यसपछि यहाँ यिनीहरूले अब के खाने सोधेर मलाई भित्र त लगन म त खुसी भएँ यस मलाई के किनिदिन्छ भनेर अनि त्यसपछि मेरो ध्यान त यता मात्रै जाँदै थियो कि खानेकुरातिर हेर्नु कति धेरै खानेकुरा सब मलाई त कसैले किनिदियो पनि हुन्थ्यो नि जस्तो लाग्यो अनि मेरो साथीले भनेको किन्दिनँ भन्छ पैसा छैन बिचारा मेरो साथी र म भन्दै अनि त्यसपछि जस्ट आँखा मात्रै सेकेर आयौँ अनि यो साथी हेर्नु क्यामेरा देख कति लजाउँछ अनि मैले एकदम क्या म त फुल भ्लगर कहाँको ठुलो भ्लगर जस्तै यसरी गर्दै जान्छौँ अनि त्यसपछि लाज लागिरहेको थियो क्या हामीले फेरि यहाँदेखि पनि अब यतिकै हेऱ्यौँ केही किनेनौँ कस्तो लाज लाग्दै थियो अनि केही छैन किनौँ न भनेर केही छैन हेर्दा त के हुन्छ र पछि आएर किनौँला भनेर अनि त्यसपछि हिँड्यौँ हामी हेर्दै कति धेरै सामानै नसकिने यति धेरै सामान रहेछ बाप रे बाप पहिला त अझै थियो अब खोइ त्यस्तै भन्छन् अब त्यसपछि हामी गयौँ अर्को फ्लोरमा चाहिँ साथीले भन्छ पहिला खुवा अनि मात्रै जान्छु अनि त्यसपछि हामीसँग त क्यास थिएन 1 रुपियाँ पनि अनि त्यसपछि होस् पछि खाने भनेर अर्को फ्लोरमा गयौँ अर्को फ्लोरमा हेर्नु न यो सामान किचन एप्लायन्सेसहरू के युटेन्सिल्सहरू कस्तो दामी के अनि म त मेरो साथीहरूलाई भन्दै थिएँ मलाई यो किन्दैन त्यो किन्दैन यिनीहरूले त केही किन्दैन मलाई अनि म चाहिँ चुपचाप स्याड भइहाल्यो नेपालको झन्डा हेर्नु कति धेरै अनि त्यसपछि घुम्यौँ अगाडि गयौँ अनि त्यसपछि मेरो साथीले यो लिन आँटेको थियो फेरि
लिएन हौ, कस्तो खालको रहेछ साथी पनि। अनि त्यसपछि अर्को साथीलाई देखाइदिएको, आउन यहाँ गिलासहरू कति राम्रो राम्रो छ, यो गिलासहरू साँच्चीकै मलाई कस्तो राम्रो लागेको थियो कि, कति धेरै युटेन्सिलहरू के कामको लाग्यो मलाई थाहा पनि थिएन, जस्ट हेर्दा राम्रो लाग्दै थियो। अनि म हेर्दै थिएँ, हेर्नु नि यो सानो सानो क्युट क्युट जगहरू के को लाग्यो मलाई केही थाहा छैन। अनि मेरो साथीले बोतलको प्राइस कति हो, बोतलको प्राइस कति हो सोध्दै थियो, तर लिन चाहिँ लास्टमा केही लिएन। अनि म चाहिँ यो हेर्दै थिएँ कि के हो भनेर। अनि त्यसपछि हेर्नु न सानो यो मोमोको चटनी खाने भन्दै थिएँ म यिनीहरूलाई, यिनीहरू चाहिँ हाँसे। अनि त्यसपछि यसरी केही नलिकन अर्को सेक्सनमा गयौँ। अर्को सेक्सनमा थियो अलिकति आइमाईहरूको लागि। अनि त्यसपछि यहाँ छ डेकोरेसनको लागि। अनि यिनीहरूले मलाई खुवायो चटपटेर आलु निम्की। अनि मैले मेरो साथीलाई भने तिमी टेस्ट गर, हेर्नु न सुरुमै फर्स्ट बाइटमै मुख बिगाएर। अनि मलाई त कस्तो नराम्रो छ होला जस्तो लाग्यो। अनि त्यसपछि आलु निम्की खायो, आलु निम्कीमा पनि खासै मिठो लागेन रहेछ, योभन्दा अगाडि चाहिँ अझै मिठो बनाउँछ भन्दै थियो। अनि खाएर निस्क्यौँ। यहाँ हेर्नु न बच्चा, यति सानो बच्चा मोबाइल यति मजाले चलाउँदैछ। आउँदा चाहिँ ठ्याक्क सनसेट हुने बेला भइसकेको थियो। अनि यहाँ हेर्नु अब त्यसपछि हामी मेन मुद्दाको कुरा गर्न आँटेको। यो मुद्दाको कुरा के हो भनेपछि यहाँको बाटो हेर्नु न, बाटो के भएको हो यस्तो, अलिकति पानी पर्न पाएको छैन, बाटो त पुरै हिलो नै हिलो, हिँड्नै नसक्ने खालको हुन्छ। त्यो बिचबाट मान्छे हिँड्न सक्दैन, साइडबाट मात्रै हिँड्छ। अनि गाडी हिँड्दा पनि गाडीले यति धेरै हिलोहरू फोहोर पानीहरू छेपिदिन्छ त्यहाँबाट। अनि त्यसपछि चाहिँ यो यिनीहरूले भन्दै थियो क्या, भिडियो बनाऊ इटहरी नगरपालिकासम्म यो भिडियो पुग्नु पर्यो, यो रोड बनाउनु पर्यो। अनि त्यसपछि गर्दा हामी रुम आयौँ। रुममा मैले आज पकाएँ साग, हेर्नु मेरो पकाएको सबै। अनि त्यसपछि खाइपिई गरेर फेरि रातिको नाइट स्किन केयर गर्ने बेला आइसक्यो। चाहिँ मामा अर्थको प्रोडक्ट युज गर्छु किनकि यो राम्रो हुन्छ। अनि त्यसपछि यो राइस वाटरवाला के हुन्छ मलाई थाहा छैन यसलाई के भन्छ। यसले के गर्छ भनेपछि यसको काम चाहिँ यो पोर्सहरू चाहिँ कम गर्ने, मेरो फेसमा धेरै पोर्सहरू छ नि त। अनि त्यसपछि म थोरै मसाज गर्छु क्या फेसलाई मसाज गऱ्यो भने ब्लड सर्कुलेसन बढ्छ, फेस रिल्याक्स हुन्छ, स्किन ग्लो गर्छ भनेर मैले चाहिँ फेस मसाज गरेको यसरी। अनि त्यसपछि यो चाहिँ ज लाइन पनि हल्का गरिहालौँ न भनेर। अनि त्यसपछि नेक्स्ट स्टेपमा चाहिँ यो सुक्न दिनुपर्छ क्या। अनि सुकाएपछि मोइस्चराइजर देखाएको मात्रै लास्टमा। अनि त्यसपछि यसमा लगाउने सिरम, मामा अर्थकै सिरम लगाएको। यो सिरमले पनि त्यही काम गर्छ कि ओइली स्किनहरूको लागि चाहिँ राम्रो हो भनेर मेरो साथीले भनेको थियो। अनि म पनि यही स्किन केयर युज गर्न थालेको। फेरि मैले यो पनि लगाएँ, अनि अर्को साइड पनि लगाएँ। मलाई चाहिँ लगाउन आउँदैन क्या, म स्किन केयर खासै त्यस्तो मेकअपहरूतिर केयरहरूतिर मलाई त्यति खासै ध्यान हुँदैन। तर यहाँ आएदेखि चाहिँ मेरो साथीले मलाई गर्न लाउँछ। अनि फेरि मसाज गर्न थालेँ फेसलाई, थोरै मसाज गरेँ। अनि त्यसपछि मसाज गर्दा गर्दै हेर्नु न लिपटप भइरहेछ कि मेरो यो फेस, अलिकति हुन्छ नि चेन्ज आउँछ यसरी मसाज गऱ्यो भने। मसाज गर्दै थिएँ, मजाले मसाज गरेको, ग्लोइङ स्किनको लागि त यस्तो भयो। अनि त्यसपछि लास्ट स्टेप लगाएँ मोइस्चराइजर सकिन लागिसक्यो। भोलि गैँचीले काटेर देखाउँछु है गाइज। अनि मोइस्चराइजर सकिसकेको छ। अनि यो पनि मैले लगाएँ, एप्लाई गर्दैछु। यो मोइस्चराइजर लगाउँदै लाइट गायब। मेरो साथीले मलाई लाइट बालिदियो। अनि त्यसपछि हेर्नु न अब के गर्नु त पर्यो, अँध्यारोमै भए पनि। अनि त्यसपछि मैले अलमोस्ट लगाइसकेको थिएँ। अनि यो चाहिँ अब मेरो लिप बाम लगाएको। अनि त्यसपछि सुत्ने बेला भइसक्यो, मेरो भयो मेरो स्किन केयर। बाई बाई, गुड नाइट।